आजको भिडियो चाहिँ हाम्रो उसाकाबाट लास्ट भिडियो आउँदैछ। हेलो एभ्री वान, वेलकम टु दि न्यू भिडियो। आजको भिडियो चाहिँ हाम्रो ओसाकाबाट लास्ट भिडियो आउँदैछ। हामी ओसाका छोड्न लागेको, फेरि सामान चाहिँ हामीले सब पठाइसक्यो, अब हामी जान मात्र बाँकी हो। हेरौँ, हामी पनि गइरहेको। अब एकैछिन, फेरि भन त, मोटी देखा त, मोटी देखा त। लेट्स गो, हामी कहाँ जानु ला? अब खोइ है, कहाँ जान्छ जान्छ। अब हामीले ट्रेनले जहाँ लग्यो त्यहीँ हुन्छ हाम्रो नयाँ घर। यो स्टेसनमा पनि आज मेरो लास्ट, हाम्रो लास्ट हो आज यो स्टेसन, होइन त? केही भन्नु छ यो स्टेसनको बारेमा? लास्ट या कति चाँडो ओसाका पनि छ महिना छोड्नु पर्ने भयो। यो चाहिँ आज हाम्रो खानेकुरो, बिहानदेखि कोही एउटामा त खाएर बसेको, बल्ल खाने टाइम भयो। कति बज्यो? साढे लगभग लगभग 3:30 बल्ल आज खाने साइट मिल्यो हाम्रो। के खानला म्याडम? मिठो मिठो खानला खा, पेट भर्छ यतिले? लास्ट भ्यू हाम्रो अब यो हेर्ने, त्यसपछि त देख्दैन हामीले है। मेरो बुढी चाहिँ यहाँ ओसाका छोड्ने भनेर रोइरहेछ, रोएर रोएर हैरान भइसक्यो, होइन? के छ तिम्रो भनाइ यसमा? केही छैन, नरो के नरो, कति रोएको तरिका। ओसाकाको स्टेसन पनि लास्ट टाइम हेरिने भयो अब आज है। तिमी त आउनु बेल लाउन, फेरि हेल्प सेल भन्दै के भन्दै आउनु बेल लाउन। मेरो चाहिँ गयो अस्ति हामी चढेको बिल्डिङ यही हो, उमेद स्काई बिल्डिङ। लास्टै दामी देख्ने है माथिबाट, यसलाई पनि लास्ट टाइम देख्यो बाबा यसलाई पनि। अब यो ठुलो हो क्या? हजुर, हाइट छ जस्तो है यो, यत्रो तल त्यो पानीमा बच्चा गइरहेको बे, अस्तिको पानीमा उयो बच्चा गइरहेको, बच्चा पानीमा नि खेलिरह, ऊ त्यहाँ पानीमा नि बच्चाहरू खेलिरह है, दामी रहेछ। देवी हामी हामी कहाँ आइपुग्यो? हामी अहिले सिनोसाका आइपुगिसक्यो। हामी अब सिन्खानसेन कुर्दै, 5 बजेको ट्रेन छ हाम्रो, सिन्खानसेन छ हाम्रो पालो आएको होइन। एकैछिन अब हामी भित्र जाने, हामी सिन्खानसेन चढेर सडेर जाने। कहाँ जाने? ट्रेनले जता लग्छ त्यतै जाने। हामी जान लगाएको ट्रेन, हामी जान लगाएको ट्रेन यही हो। अब हामी यो ट्रेनमा जान्छौँ, आइपुग्यो हाम्रो बुलेट ट्रेन। हामी चाहिँ फाइनली यहाँ ट्रेनभित्र बसिसक्यौँ होइन। ट्रेन चल्यो, हाम्रो बुलेट ट्रेन दौड्यो दौड्यो, रोक्यो। अब एकैपालि के उठोमा रोक्छ।
फाइनली हामी टोकियो पुगिसक्यौँ. अबदेखि हाम्रो घर टोकियो हुन्छ, नयाँ घर होइन. अन्त बेबी टोकियो आएर कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो? जापान जस्तो. हामी आएको ट्रेन यही हो. फाइनली हामी हाम्रो होटेल पुगिसक्यो. गर्मीले मर्न लागिसक्यो. यहाँ त कहाँ नहालिका नै बत्ती बल्ने रहेछ नि त. ए सात त गएको मैले यहाँ को रहेछ भनेर ऐना रहेछ यहाँ. हेलो एभ्री वान, गुड मर्निङ. आज सेकेन्ड डे टोकियो आएको. लास्तै थकाइ लागेर हिजो लास्तै धेरै हिँडियो, त्यही भएर थकाइ लागेर म कस्तो सुतियो यार. उठेर हामी ब्रेकफास्ट पनि गरेर आइसक्यौँ. हिजोको टोकियो टावरको भ्यू चाहिँ खतरा उसुले अलिअलि उसो लगाइरह देखाउँछ. रोइहाल्छ यो टोकियो टावर. टोकियो टावर एन्ड टोकियो स्काई ट्री उसु लगाइरह क्या दामी देखिरह. हिजो लाइटिङमा पनि खत्तरी देखाएको छ, अझ पनि खत्तरी देखाएको छ. पुरै होटेलको भ्यू चाहिँ खत्रै लाग्यो मलाई चाहिँ. अब एकछिनमा चाहिँ हामी बाहिर निस्किन्छौँ. गएर अब रुमको चाबीहरू लिनु जानु छ. अनि 11-12 बजेतिर हिजोको हाम्रो सामान पनि, रुमको सामान पनि आइपुग्छ. गएर सब मिलाउनुपर्छ. दुई दिन त अब यही कोठा मिलाउँदैमा बिजी पनि भइयो. फाइनली चाबी पनि लिएर आयो होइन त. हामीले चाबी पनि लिएर आयो. अब हामी हाम्रो नयाँ रुम हेर्नतिर लाग्दैछौँ. खतार रहेछ यो पनि है ठाउँ त. तर लास्टै गर्मी यार किन हो, मान्छे धेरै भएर हो कि बिल्डिङ धेरै भएर हो कि गर्मी चाहिँ लास्टै रहेछ है. मलाई त रेस ला उताभन्दा गर्मी लाग मलाई त यहाँ है. फाइनली हामी हाम्रो रुम पुगिसक्यौँ. हाम्रो रुम यस्तो छ. यहाँ जुत्ता राख्ने ठाउँ, टोइलेट छ. यहाँ हाम्रो लिभिङ रुम. यहाँ चाहिँ किचन भयो. किचन यहाँबाट तल गएपछि चाहिँ रुम राइट. यहाँ छ रुम, एउटा रुम भयो, एउटा रुम यो भयो. यो के हो? यो चाहिँ बाथरुम भयो. सिमेन्टै भयो. फेरि सानो रहेछ है रुम. मिच्चै चिसक न. ए एसी नै राख्न मिल्दैन र के को होता है यहीं रखने. फाइनली हाम्रो सामान पनि आइपुग्यो. हामी नयाँ रुममा सिफ्ट भयौँ. यो चाहिँ हाम्रो सामान सबै यसरी आइपुग्यो. अलिअलि उनीहरूले राखिदियो. यो सबै अब बक्सभित्रको सबै अनबक्स गर्नुपर्छ. कहिले गर्ने होला यत्रो सामान तनावमा. उसलाई भन्दा नि मलाई तनावमा होइन. उसलाई त के छ र मज छ नि. अब हाम्रो सामान अनबक्स गर्नु छ, रुम सेट गर्नु छ, त्यति मात्रै हो. लास्टै थकाइ लायो. हिजो र आजको ब्लग चाहिँ यहीँ सकियो. बाई बाई.